बाटो बनेछ हैन त बाटो बनेछ है यो बाटो आमा छोड्ने टिम चाहिँ होइन ए अलिकति छोडौँ न है प्लिज दिदीलाई गाह्रो भइसक्यो जस्तो छ हिँडेर आउनेलाई आयो दिदी अब मेरो टिको पनि मेटियो पनि होला है अलिअलि बाँकी छ कि के छ हेरिदिनुहोस् त कालो मान्छे तर कालो गाइस भन्छ के हो होइन यो दाजु यो बाटो कहाँको हो ब्युटिफुल पिपल नमस्ते सबजना सन्चै हुनुहुन्छ म नि ठिकै छु अनि अघि आएको बाटो तपाईँले याद गर्नुभएको भएन कतिको याद गर्नुभयो म बनेपादेखि धुलीखेल हुँदै यता सिन्धुली जाने बाटोमा आएँ त्यसपछि त्यहाँ एउटा चेकिङ थियो नि देख्नुभयो नि त्यो काप्रे भन्छन् त्यहाँ एउटा मस्तिर लागेँ यता आएँ त्यो बाटो यो बाटो अहिले बिचमा छु दाप्चा जाने बाटो भन्छ यसलाई दाप्चा हुँदै म आज जाँदैछु तिनधारे झरना थाहा पाइसक्नुभयो हजुरहरूले अनि आज जुलाई 29 साउन 13 गते इट्स माई बर्थडे टुडे गाइज सो आज बर्थडेको दिन सोलो ट्रिप तिनधारे झरना इट्स माई थर्ड टाइम है सँगै जाने रमाइलो गर्ने अनि आजको बर्थडे इन्जोय गर्ने है त हामी हेर्दै गर्नुहोस् किप वाचिङ बाटो पनि देखाउँदै जान्छु लेट्स सी के एक्सप्लोर गर्न सकिन्छ आई विल सो यु टिल देन पुरै भिडियो हेर्नु होला साथ दिनु होला आज बर्थडे मेरो स्पेसल केही छ होला सायद पछि भन्छु लास्टमा सो किप वाचिङ माथि घर देखिन्छन् केका घर हुने होम कोलोनी जस्तो छ सबै त्यस्तै खालको छ डिजाइन त्यही चाहिँ पक्कै हो त्यो भाइलाई सोधौँ थाहा छ होला भाइ यो के हो यो के हो घर होटल हो 5 स्टार होटल नाम के हो होटलको हजुर होटलको नाम के हो तुसित थान होटल ए 5 स्टार होटल हो हजुर ए थ्याङ्क यू भाइ होम कोलोनी होइन रहेछ है गाइस ठिक छ अगाडि बढौँ हामी ल अब आयो फुलबारी चोक यहाँ लेखा पनि छ हेर्न सक्नुहुन्छ नमोबुद्ध आइसकेको छ विश्व प्रसिद्ध नमोबुद्ध मान्छेहरूको चाप त सधैँ नै
पक्कै पनि होला। यहीँबाट जान सकिन्छ नमो बुद्ध। मान्छेहरू मेरो बाइक लिएर हाँसेकै हो त, तपाईँहरूलाई के लाग्छ? पक्कै पनि कति राम्रो बाइक रहेछ भनेर हाँस्यो होला, खुसी भएको होला क्या। आई गेस अब ओर्लिनी अब आउनै लाग्यो है, ओर्लिनु पर्छ। यहाँ लेखेको पनि रहेछ तिनधारे होमस्टेले एउटा यो राखिदिनु भएको छ, राम्रो छ। थ्याङ्क यू सो मच भाइ। पहिला चाहिँ यहाँ एउटा रुख थियो, पिपलको हो कि समथिङ के को रुख थियो। साथीसँग आएर फर्किँदाखेरि तिनधारे झर्ना गएर फर्किँदाखेरि साथीको मोबाइल यहाँ खसेछ। अनि पर पुगेपछि थाहा भएर साथीलाई त्यहाँ ओह्रालेर म चनौपत्ता आएर हेर्दाखेरि मोबाइल थियो त्यो याद पनि छ मलाई। यो चाहिँ फर्स्ट टाइम आउँदाको कुरा हो, जुन चाहिँ अब भिडियो पनि छैन, त्यतिखेर भ्लगिङ पनि सुरु गरेर थिएन। बाटो चाहिँ यस्तै हो भाइ। यो त अझ अलि राम्रो खालको बाटो, गाडी कुद्ने बाटो रहेछ। अलिकति तल त्यो पुल तरेपछि त बाटो ओहो छ। अहिले अब कस्तो बनाएको छ त्यो थाहा छैन, पहिलाको कुरा गर्नु पर्दाखेरि चाहिँ होइन भाइ। हजुरहरू कता टाढै हिँड्नुभयो? तिनधारे झर्ना हो ल, ठिक छ ल। हो म पनि हो। बाटो बन्यो त ल। तिनधारे झर्ना जाने मान्छेहरूको चाहिँ जो ताती नै छ भनौँ न। धेरैजना देखिसकेँ मैले, रमाइलो हुनेवाला छ। धेरै मान्छे भएको ठाउँमा बोल्न चाहिँ अड लाग्ला पक्कै पनि, तर त्यो अडलाई चाहिँ हामीले नर्मल्ली दिनुपर्ने हुन्छ। हामी त हिँडिरहने मान्छे हो, गइरहनु पऱ्यो। लड्न नि सकिन्छ, यसो लड्यो भने कठै भन्नु होला। तर म लड्ने चाहिँ कोसिस गर्ने छैन। ढुङ्गा छाप्यो बाटो खतरा छ। कतिजना छ भिडियो बनाउँदै भ्लगिङ गर्दै पक्कै पनि होला। यो चाहिँ मलाई लास्टै गाह्रो भइसक्यो चस्माले। चस्मा र हेलमेट ठोके गरेर मेरो नाकलाई दुःख पाइसक्यो नाकले। ओहो बाटो त बिग्रिया रहेछ यहाँ। ओहो माय गॉड। गाडीलाई पनि गाह्रो भए जस्तो छ, सोच गर्दैछन् गाडी। यो गाडी चाहिँ मजाले हाम्रो गाडी ल्याउने हो भने त छोएर के रहन्छ होला। यस्तो बाटोमा त्यो गाडी लिएर आएको मान्नुपर्छ। म चाहिँ सक्दिनँ है, म चाहिँ ल्याउँदिनँ है। आई कान माया लाग्छ मलाई त, छुन्छ। झन् बाटो यस्तै छ, हेर्दै गर्नु होला। अहिलेसम्मलाई त कुशल मङ्गलै छु म। अब धेरै छैन यो बाटो। यहाँनिर यो एउटा हाइलाइटेड स्पटै हो यो। यत्रो ठुलो बुद्धको मूर्ति देख्न सक्नुहुन्छ अगाडि। त्यो मान्छेहरूलाई अभियसली फोटो खिच्न हेर्न मन त भइहाल्छ।
राम्रो चिजको फोटो खिच्न कसलाई चाहिँ मन नहोला र होइन हामी नि यस्तो एक राउन्ड लगाउँ त्यसपछि जान्ला यही हो मैले हजुरहरूलाई माथिदेखि भन्दै आएको थिएँ बाटोमा छ मूर्ति छ यही नै हो हाम्रो बुद्धको मूर्ति हामी आउँदा फिनिसिङ भइसकेको थिएन अहिले चाहिँ यो फिनिसिङ भइसकेको छ अझै बन्दै पनि छ एउटा फोटो पनि लिन्छु होला म मेमोरिजको लागि आएको थिएँ भनेर ब्युटिफुल क्लाउड्स क्लाउड पनि एकदम ब्युटिफुल देखिएछ सायद मेरो बर्थडे भएर होला त्यो हातमा चाहिँ के लिनु भएको मैले अहिले बुझ्न सकिनँ कमलको फुल जस्तो छ है बुद्धजीले हातमा लिनुभएको कचौरीमा लिए जस्तो छ होइन के भन्छ अब एक्ज्याक्टली नाम त अब होइन कोरिएको मूर्तिहरू हेर्नु सानो यो एलिमेन्ट्सहरू हेर्नु न क्या राम्रो छ नि है एकदम फिनिसिङ टच क्या दामी छ देखिरहनु भएको छ हजुरले ल ठिक छ कस्तो लागेको यो ठाउँ भन्नु होला अब यहाँबाट हामी तलतिर जान्छौँ बन्नु पऱ्यो नि त हाम्रो डेस्टिनेसन त तिनधारा हो नि त अब अर्को हिस्सा सुनाउँछु हजुरहरूलाई तिनधारे वाटरफल जाने भनेर आइयो त्यतिखेर मोबाइल थियो फोनबाट क्याप्चर गरिरहेको थिएँ भइरह होला भनेर आइयो यहाँ अलिकति तलसम्म यत्तिकै आयो भइरह होला गफ गर्दै बोल्दै आएको थिएँ कि म फेरि यस्तो मिठो मिठो बोलेको थिएँ झन् कोसिस गर्दै बोलेको थिएँ लास्टमा त के भएछ थाहा छ स्टोरेजै फुल भएछ हेर्नुहोस् कतिखेर फुल भएको थाहा छैन जम्मा 22 मिनट भएछ क्याप्चर हामीलाई आउनलाई अब 1 घन्टा बढी लागेको थियो यहाँ आइपुग्नलाई अनि भएन त बिचो त्यसपछि फेरि सुरु गरेर म चाहिँ नि भिडियोहरूलाई डिलिट गरेर ओल्ड भिडियोहरूलाई डिलिट गरेर अनि फेरि बाटो मिठो छ नि भाइ बाटो मिठो छ नि होइन हजुरहरू कहाँदेखि आउनुभयो हो घरको म बनेपा रोसी पाङ्गो रोसी गाउँपालिका बाटो यहाँ चाहिँ बनेछ ल यहाँ त पुरै ढल्थ्यो यो खोला जस्तो थियो बाटो बनेछ होइन त बाटो बनेछ है उयो बाटो माथि कस्तो छ बाटो त्यो पुरै माथिसम्म राम्रो छ बाटो चाहिँ पुगिन्छ नि ल थ्याङ्क यू है त
थाहा छ नि त म तर्सिन्नला तलैबाट सिधा बाटो पनि थियो जस्तो लागेको थियो त्यति यादै नगरिकन म त्यो रोड आएँ ठिक छ केही छैन हराइँदैन यही बाटोमा आइपुगिन्छ तलबाट जता आयो आमा डर लाग्छ मलाई त अहिले मेरो सर्टकट ट्रेक नगएर होइन लिफ्ट भइसक्यो जस्तो छ हिँडेर आउने लाग्यो दिदी अब बिस्तारै बिस्तारै जाम है अब आउनै लाग्यो सर्टकट नै होला नि त सायद बाटो त बाटो हो कति मिठो छ इच्छा भएपछि मान्छे जानै पुग्छ क्या चढ भाइ चढ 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 कसरी हो झन् ओह्रालोमा त आम्बो प्रभु ओहोरी म ओहो तिमी त्यसो नगर न प्रिय माथि नै पुरानो गरेर केटाहरू आउँछ यहाँ नयाँ बनाएको रहेछ विच इज भेरी गुड तपाईँको लागि आइयो फाइनल्ली आइयो पार्किङमा बाइक राखियो अब अलिकति अगाडिबाट सिधा त्यसो हिँड्नुपर्छ अलिकति
राम्रो दृश्यको लागि छोटो मिठो दुःख त गर्नै पर्यो हिँडेर दुःख भन्नु त मिल्दैन है फेरि एकजनाले फेरि मिल्दैन यसो भन्नु होला हैन भन्न खोजेको तात्पर्य हजुरहरूले बुझिहाल्नु होला मनोरम दृश्यको लागि केही अलिकति चेष्टा त गर्नु पर्यो नि त्यसै कहाँ पाइन्छ त सिधै आँखा अगाडि कसले ल्याएर देखाइदिन्छ त होइन हजुरहरूलाई चाहिँ म देखाउँदैछु ठ्याक्कै आँखा अगाडि हेर्दै गर्नु होला जाऊँ त्यो झर्नाको त डाँडाको त्यसमा हो थ्याङ्क यू लु लागौँ तिनधारे बाहुबली झरनामा प्रवेश गर्दैछौँ छोटो मिठो वाक हुँदैछ जाँदैछौँ पानी पर्छ घाम लाग्छ भनेर छाता बोकेका छौँ दाइहरू टाढैबाट आउनुभयो तपाईँहरू टाढैबाट आउनुभयो 62 जना दुईटा बसमा त तल भएको बस दुईटा ए सबै बाटो तल जोडिन्छ यो अब हो ल यो पो हो त ल च्याट्टा मिठो जाउँ अगाडि बढौँ भ्यू हेरौँ होइन छेउबाट हेर्देखि नै भ्यूलाई पनि निहालौँ हो माय गस कहाँ हो कहाँ अब सानो मिठो छोटो महाभारत पर्वत श्रृङ्खलालाई चाहिँ अगाडि बढ्दै गएपछि आउँछ तिनधारे झरना होइन बाहुबली झरना भनेर पनि चिनिन्छ कुनै बेला यहाँ धारो एउटा सानो छ यहाँबाट जाने पानी त्यही गाउँ अघि आउने गाउँहरूमा चाहिँ वितरण हुने गर्दछ त्यो पानी पनि देखाउने छ हजुरहरूलाई गाह्रो छ नि होइन ठिक छ अलिअलि गाह्रो भएपछि त रमाइलो हुन्छ गर्मीले प्याक भएर तिर्खले अपक्क भएपछि यहाँ आएर हजुरहरूले घट पानी पिउन सक्नुहुन्छ यहाँको मुलको पानी यही पानी गाउँले दाजुभाइ तथा दिदीबहिनीहरूले खानुहुन्छ होइन यहाँ हाम्रो दाइहरू चाहिँ चट्ट मिठो फोटो निकाल्दै हुनुहुन्छ हामी पनि मिठो भिडियो लिने प्रयासमा अगाडि बढिरहेछौँ होइन यहाँ त पहाड हेर्नुहोस् पहाड झर्ना देखेँ है मैले हेर्नुहोस् यो रेलिङ हालेको थिएन अघिल्लोचोटि आउँदा अहिले हाले रहेछ सेफ्टीको लागि मेरो टिको पनि मेटियो पनि होला है अलिअलि बाँकी छ कि के छ हेरिदिनुहोस् त है यो ठाउँ चाहिँ मलाई पहिलोचोटि आउँदा याद छ एउटा भिडियो लिएको थिएँ आई लभ यु समथिङ के लेखाएको थियो त्यो ढुङ्गाले तल म यो ठाउँ देखाउँछु अहिले भर्खरै यतैतिर लेखाएको थियो कि आई लभ यु समथिङ के थियो त्यो टिकटकमा हालेको थिएँ मैले भाइरल भएको थियो हजुरहरूले गएर हेर्न सक्नुहुन्छ मेरो टिकटक पनि है गाइजहरू चाहिँ माथि हुनुहुन्छ हेलो
ब्रोहरू चाहिँ पुरा पाहाडको माथि बस्नु भएको छ हेलो गर्दै हुनुहुन्थ्यो मैले पनि हेलो गरिदिएँ होइन कसैले आफूलाई देखेर फ्लाइ भाइ गर्छ भने वाइ नट टु रिटर्न होइन फ्लाइ भाइ रिप्लाई गरिदिनै पऱ्यो यत्तिकै बस्ने चलन छैन भ्लगमा आउनु भएको छ कुन हो हामी नेपाली भ्लग हो हजुर ओके थ्याङ्क यू सो मच गाइज वाइ नट स्योर स्योर अगाडि बढ्दैछौँ पसिनाको धारा चुहिरहेको छ अब डेस्टिनेसन पनि नजिकै छ चाँडै आउँदैछ होइन र ऊ गरेर साइन दिने सिम्बल दिएर एउटा कम्युनिकेसनको माध्यम बनेको छ ऊ र ऊ यहाँ यसो विचार गर्दै जाँदाखेरि हेलो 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 हम सब कुछ समझते अहिले पछि यहीँबाट उक्लेर त्यहाँ जाने म अठोट गरिसकेको छु हजुरहरूलाई लिएर जाने नै छु पक्कै पनि सुनिहाल्नु भयो कम्युनिकेसनको लागि बनाइएको सिक्रेट कोड्सहरू नआएरै हो दाइ अम्बो मजा आएन बाटो चाहिँ अलिकति सानो छ साइड दिएको छु है मैले गाइज अनि हामीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला यहाँ अगाडि देख्न सक्नुहुन्छ हाम्रो स्टिकर नाम पनि देख्न सक्नुहुन्छ त्यो रेड बटनलाई पनि ट्याक्क क्लिक गरेर त्यो बेल आइकन ट्याक्क बजायो भने चाहिँ मिठो मिठो भिडियोहरू तपाईँहरूका मोबाइल फोनमा माथि नोटिफिकेसन बारमा आएर बस्या हुन्छ टक्क क्लिक गरौँ चट्टै हेर्दै हाँसो रमाइलो गरौँ घुमो त्यहाँ पो छ त रमाइलो होइन मान्छे किरै यस्ता मान्छे र किरा एउटै त हो नि कठै नि त किरासँग दाँत दियो ती मिठा किराहरूलाई मान्छेसँग दाँत दिनुभएको अवस्था छ बोक्नुपर्छ है यहाँ छायामा एकछिन बरु ब्रेक लागेको हुन्छ कि हाम्रो ब्रेक लाग्नु ल फेरि सुरु भइसकेको छ यात्रा कालो मान्छे तेरो कालो गाइस भन्छ क्या हो हल्लो गाइस भने कालो गाइस भन्छ ए ल यो चाहिँ अलिकति सावधान भएर हिँड्दैन कालो कालो मान्छे दिएर कालो गाइस भने देख्न सक्नुहुन्छ अगाडि तिनधारे झरना बाहुबली झरना अरू के नाम दिनुहुन्छ हजुरहरूले सबै झरना यही हो बिस्तारै तलतिर झरौँ त्यहाँको पानी त छोडेर आउनु पऱ्यो नि पक्कै पनि होइन त्यसपछि अरू डिफ्रेन्ट एक्टिभिटिजहरू गरौँला हेर्दै गर्नुहोस् होइन यो दाजु यो बाटो कहाँको हो कडा कडा
ओके बस लडेको छ भने लागिहाल्छ है चिकरिहाल्यो गर्मीले हप्प भइसकेको छ तलबाट आउने चाहिँ भिजेर आउने माथिबाट जाने नि भिजेरै जाने तर डिफ्रेन्ट के छ माथिबाट तल जाने मान्छे पसिनाले र तलबाट माथि आउने वाटरफलले कुरो यहाँ नआएर चाहिँ चेन्ज भयो नि त होइन हामीले चाहिँ मान्छे चिने जस्तो लाग्यो अलिअलि हो मैले त पुरै चिने हो म अब 2 घन्टा जति पछि फर्किन्छु आउँछु होला ल ल चिन्यो मलाई के छ अनि मेरो पाएन ठिक छ नि ठिक छ चिनेछ मलाई कतिजना एक्लै सिङ्गल सिङ्गल टुर आफूले सुरु गरे सिङ्गल लाइफ बक्स पर्यो त्योभन्दा बढी त अनि कतिजना बटुल होइन धेरै बटुल हामी पनि दुईजना आएको यहीँ बसे कि हो र के देखियो र यस्तो होइन बसिरहेको उसै के देखिन्छ र जान्छ त प्लान गयो भने होइन नि अब आफूलाई देखाउनु पर्ने हुन्छ यहाँ चाहिँ अब सबैजना कोही नुहाउने धुवाउने कार्यक्रम छ आफ्नो अब पर्सनल कुरालाई चाहिँ किन यसरी देखाउनु होइन हेर्नु सक्नुहुन्छ तिनधारे वाटरफलको ठ्याक्कै मुनतिर छु म मान्छेको चाप त छँदै नै छ माथि यहाँबाट त अब के देखिने हो र यहाँबाट त मान्छेको अनुहार देखिन्छ यहाँबाट उक्लिएर जानुपर्ने हुन्छ यहाँबाट गएको थियौँ तपाईँहरूले यहाँको अलिकति डिटेल रूपमा हेर्नलाई चाहनुहुन्छ भने अब क्यामेराबाट मेरो अघिल्लो भ्लग छ त्यहाँ चाहिँ त्यति बेला चाहिँ मान्छेहरू एकदमै कम हुनुहुन्थ्यो त्यो पनि हेर्न सक्नुहुन्छ अहिले पछि म डिफ्रेन्ट एङ्गलबाट भिडियो दिन्छु पक्कै पनि हेर्दै गर्नु होला त्यसमा हेर्दै गर्नुहोस् है त हेर्दै गर्नुहोस् रमाइलो गर्दै गर्नुहोस् इन्जोय गर्दै गर्नुहोस् यो मजा छ पानी चाहिँ फेरि आउँछ जस्तो छ सो यहाँबाट म निक्लि ल हेर्नुहोस् अब यो पहाड चढ्छु भनेको थिएँ म चढ्छु अब तल त बस्न सक्ने तलबाट कुनै भ्यू राम्रो त्यस्तो देखिँदैन त्यसरी ठाडो परेर हेर्नुपर्छ मान्छे र्याउँ त्यही भएर हजुरहरूलाई टाढैबाट भए पनि म देखाउँछु भनेर आएको है हेर्नुहोस् इन्जोय गर्नुहोस् रमाइलो गरौँ हेरौँ डाँडो
भर्खरै देख्नु भएको नजारा कस्तो लाग्यो हजुरहरूलाई त्यो टाढाबाट देखिने भ्यू त्यो माथिको अल्टिट्युडबाट देखिने भ्यू पनि हजुरहरूले देखिहाल्नु होला अहिले मौसम समर टाइम भए पनि त्यति धेरै पानी परेको चाहिँ रहेन रहेछ त्यही भएर अलिकति तिनीहरू झर्नामा पानीको कमी देखेँ मैले पहिलाको भन्दा हेलो ब्रो के छ खबर के छ हजुर चिन्ने छ मलाई चिन्ने गाह्रो पऱ्यो हामीसँग एउटै कलेज पढायो त्यो हो र लाडिक चाहिँ बक्लोल बक्लोल पानीले एकचोटि मजाले भिजाएपछि फेरि घाम लागेको छ यो छिटै सुक्छ भन्ने आशा छ मलाई ब्यागहरू पनि भिजा त तल झर्नामै पुगेर एकचोटि आएँ त्यतिखेर त पानी यति धेरै परेको हजुरहरूलाई देखाउन पनि सकिनँ मैले भए पनि हजुरहरूले यो भ्यू देखिहाल्नु भयो यो नजारा देखिहाल्नु भयो आज मेरो बर्थडेको दिन यस्तो भ्यू हेर्न पाएँ मैले पनि म पनि एकदमै ज्यादै खुसी छु अब अहिले कति 1-1:30 कति बज्यो यहाँबाट फर्किँदैछु म मान्छेहरू आउने जाने चाप भइरहने रहेछ यो टाइम यस्तै टाइम भएर पनि होला जस मजा आयो रमाइलो भयो हजुरहरूलाई कस्तो लाग्यो बताउनु होला केही सल्लाह सुझावहरू छ त्यो पनि दिनु होला एउटा कुरा भन्छु हजुरहरूले कतिको याद गर्नुभएको छ पछिल्ला भिडियोहरूमा एउटा ब्यानर एड देखिरहनु भएको थियो होला बी रेडी फर फर्स्ट गिभ अवे भनेर यस हामी चाहिँ छिटै फर्स्ट गिभ अवे गर्दैछौँ 5K पुगेपछि हामीले हाम्रो गिभ अवेमा के दिँदैछौँ गिफ्ट ह्याम्परहरू त्यसको रिभिल गर्नेछौँ त्यतिन्जेलसम्म साथ दिनु होला सक्दो सेयर गर्नु होला सबै साथीहरूमा माझ पुर्याउनु होला के थाहा कसले पाउँछ होइन लक्कीहरू छिटै हुन्छ म डेफिनेटली कन्डिसन्सहरू टर्म्स एन्ड कन्डिसनहरू बताउने छु हजुरहरूलाई हेर्दै गर्नु होला भिडियो हाम्रो साथ दिँदै गर्नु होला हामीलाई अनि अब फाइनल्ली भिडियोको अन्तिममा छौँ हामी मनमा लागेका 2 सप्ताह आज मेरो स्पेसल डे भएर स्पेसल डेमा मलाई जति पनि डिफ्रेन्ट माध्यमहरूबाट विस गर्नुभयो मेरो हजुरबा हजुरआमा बुवा मुवा अङ्कल आन्टी दाइ दिदी साथीभाइ जतिले मलाई गर्नुभयो नगर्नेहरूलाई पनि धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु म चाहिँ यहाँ टुक्रुक्क बसेँ गर्मी भयो अहिले पानी पऱ्यो अहिले अब गर्मी भयो बिस्तारै जानुपर्छ हतार केही छैन यो आजको दिनलाई स्पेसल बनाइयो सोलो ट्रिप तिनधारा वाटरफलमा आएर इन्जोय गरियो रमाइलो गरियो हजुरहरूले पनि गर्नुभयो होला होइन आई होप त्यसले चाहिँ रमाइलो गर्नुभयो ल अब म पनि यहाँबाट निस्किन्छु है फेरि पनि थ्याङ्क यू सो मच जतिले मलाई विस गर्नुभयो मेरो आजको स्पेसल दिनमा थ्याङ्क यू सो मच सधैँ माया देखाइदिइरहनु होला सपोर्ट गर्दै गर्नु होला केही मनमा लागेका कुनै कुराहरू छन् भने बताउनु होला केही त्रुटिफुटीहरू छन् भने तिनीहरूलाई सच्याउने प्रयास गर्नेछु हजुरहरूले भन्नुभयो भने अब बिदा हुन चाहिँ आफ्नो ख्याल गर्नुहोस् तिनीहरू आउँदै हुनुहुन्छ भने त्यही अनुसारको प्रिकसन्सहरू अप्लाई गरेर आउनुहोस् बाटो तपाईँहरूले देखिसक्नुभयो सो ख्याल गर्नुहोस् बाटो त के देखिसक्यो अब नआउने नलड्नेहरूलाई पहिला सुझाव दिन चाहेँ मैले चाहिँ होइन त्यही भएर एकदम होसियारपूर्वक आउनु होला ख्याल गर्नु होला पक्कै पनि अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु त्यहाँ ट्याक्क हेर्दै गर्नुहोस् हाम्रो भ्लग सपोर्ट गर्दै गर्नुहोस् सी यू टाटा बाई टेक केयर